सो यदि तपाईँ पनि एनईबीको स्टुडेन्ट हुनुहुन्छ र लास्ट आवरमा आएर यो भिडियो हेरिरहनु भएको छ भनेदेखि आई एम प्रिटी मच स्योर द्याट तपाईँले आफ्नो आउँदो गरेको एनईबी एक्जामिनेसनको लागि राम्ररी प्रिपेयर गर्नुभएको छैन। तर प्लिज डोन्ट वरी, किन भनेदेखि आजकै भिडियोमा हामीहरू एउटा यस्तो टिपको बारेमा कुरा गर्नेवाला छौँ जसले चाहिँ तपाईँले आफ्नो आउँदो गरेको एनईबी एक्जामिनेसनमा एटलिस्ट लाजमर्दो रिजल्ट चाहिँ नआउनको लागि हेल्प गर्नेवाला छ, अथवा चाहिँ एटलिस्ट राम्रो मार्क्स, आफूलाई सेटिस्फाइङ मार्क्स आउनको लागि चाहिँ हेल्प गर्नेवाला छ। सो नेपाली क्लास च्यानलमा हामीहरूले योभन्दा अगाडि चाहिँ धेरै नै एजुकेसनल कन्टेन्टहरू बनाइसकेको छौँ एनईबी +2 त्यसपछि एससी स्टुडेन्ट्सहरूको लागि। भने आजको भिडियो चाहिँ अरू भिडियोजहरू मध्ये सबैभन्दा स्पेसल हुनेवाला छ र इम्पोर्टेन्ट पनि हुनेवाला छ, किन भन्दाखेरि यो भिडियो चाहिँ हामीहरूको एक्जामिनेसनको लास्ट आवरमा बसिरहनु भएको स्टुडेन्ट्सहरूको लागि टार्गेटेड छ। सो यो भिडियोमा चाहिँ इट डजन्ट म्याटर तपाईँ जुनसुकै स्ट्रिमको हुनुहुन्छ, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, यसले चाहिँ तपाईँले अब छोटो समयमा अथवा चाहिँ यो रिमेनिङ केही दिनहरूमा तपाईँले अब कुन लेभलको स्ट्राटेजी मेन्टेन गरेर चाहिँ आफ्नो एक्जामिनेसनमा राम्रो पर्फर्म गर्न सक्नुहुन्छ भन्ने रिलेटेड छ। एन्ड आई गेस तपाईँले भिडियोको टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो। आजको भिडियोमा चाहिँ यस गाइस तपाईँहरूले एउटा मात्र किताब, त्यो भनेको तपाईँहरूको ओल्ड इज गोल्डलाई चाहिँ राम्ररी युटिलाइज गर्न सकेर आफ्नो आउँदो एनईबी एक्जामिनेसनलाई चाहिँ क्र्याक गर्न सक्नुहुन्छ भन्ने रिलेटेड छ। अब ढिला नगरिकन यो भिडियोलाई हामीहरू स्टार्ट गरि नै हालौँ। तपाईँहरू अहिले जो आफ्नो हुनसक्छ 11 अथवा 12 को होस् बोर्ड एक्जामको युद्ध लड्न गइरहनु भएको छ, यसको लागि तपाईँहरूसँग ओल्ड इज गोल्ड नामक हतियार त छ। तर यदि यो ओल्ड इज गोल्ड हतियारको प्रयोग तपाईँलाई कुन बेला र कसरी प्रयोग गर्ने भनेर आउँदैन भनेदेखि त्यसले तपाईँले निकै नै हानि पुर्याउँछ। सो यस, आजको यस भिडियोमा चाहिँ अब यदि तपाईँको 11 अथवा 12 को बोर्ड एक्जाम आउन लागिरहेको छ भनेदेखि तपाईँले ओल्ड इज गोल्डलाई कसरी म्याक्सिमम युटिलाइज अथवा इफेक्टिभली युटिलाइज गर्न सक्नुहुन्छ भन्ने विषयमा हो। सो एक्जाम आइसक्यो होइन, आई मिन लास्ट फेजतिर हुनुहुन्छ, वर्ष यतिकै खेर गयो, खासै प्रिपेयर पनि गरेको छैन, अझै अहिले कोरोनाकोले पनि यस्तै गरेको छ, पढ्ने वातावरण खासै सृजना भएको छैन होइन। सो तपाईँहरूले चाहिँ अब कसरी अहिले लास्ट आवरतिर आएर चाहिँ आफ्नो ओल्ड इज गोल्डलाई, जुन यो वेपन छ तपाईँको बोर्ड एक्जामिनेसनको युद्धमा लड्नको लागि चाहिने हतियार, यसलाई कसरी म्याक्सिमम युटिलाइज गर्न सक्नुहुन्छ यसको विषयमा कुरा गरौँ। सो यदि हामीहरू एनईबीको प्याटर्न हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ के क्लियरली देखिन्छ भनेदेखि क्लास 12 को एक्जामिनेसन चाहिँ जे होस् 11 को एक्जामभन्दा अलिकति अगाडि नै हुन्छ। ओके, सो वाट आई एम एज्युमिङ इज द्याट तपाईँहरू अहिले चाहिँ चैत्रको एन्डिङतिर हुनुहुन्छ, ओके, अथवा लेट्स से म्याक्सिमम तपाईँ वैशाखको 1st, 2nd, 3rd विकतिर हुनुहुन्छ। अब एक्जाम आउनै लागिसक्यो। सो अब चाहिँ ओल्ड इज गोल्ड कसरी म्याक्सिमम युटिलाइज अथवा इफेक्टिभली प्रयोग गर्ने त? यदि तपाईँहरूले ओल्ड इज गोल्ड अगाडिबाट नै यो वर्षको 20तिरबाट नै हेर्दै आइरहनु भएको थियो भनेदेखि त तपाईँलाई अलरेडी कङ्ग्रेचुलेसन्स भन्नुपर्छ मैले, किन भनेदेखि द्याट इज अ रियली बिग प्लस पोइन्ट। तर ठिकै छ, मेरो प्रिपरेसन राम्रो छैन, अब लास्ट आवरमा चाहिँ आएर म कसरी राम्रो गरौँ दाइ ओल्ड इज गोल्डको मध्येबाट एक्जाम भनेर यदि तपाईँ मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ म के भन्छु भनेदेखि हेर्नुहोस्, एज आई हेभ मेन्सन बोर्ड एक्जाममा 90 to 95% क्वेसन्सहरू सबै पास्ट क्वेसन्सबाट नै रिपिट हुन्छ। त्यही भएर तपाईँको अहिले जुन एक्जाम आउनेवाला छ बोर्ड एक्जाम, त्यो एक्जाममा आउने क्वेसन्सहरू मध्ये 90 to 95% क्वेसन्सहरू अलरेडी तपाईँसँग हातमा भएको किताबमा छ। यो कुरालाई पहिला सुरु तपाईँहरूले मध्यनजर गर्नुहोस्। जस्तो कि एउटा एक्जाम्पलको लागि हेर्नुहोस्, हामीहरूले क्लास 11-12 हुँदाखेरि चाहिँ यस्तो खालको क्वेसन्सहरूलाई एकदमै बढी प्रायोरिटी दिन्थ्यौँ के, जस्तो यो भयो होइन, त्यसपछि यो तलको हेर्नुहोस् त यो भयो, किन भनेदेखि हेर्नुहोस् कन्जिक्युटिभ इयर्सहरूदेखि लिएर यो कतिवटा वर्षमा रिपिट भएको छ त यो क्वेसन्सहरू, ल हेर्नु त। यस, यस्तो खालको क्वेसन्सहरूको लागि चाहिँ तपाईँले एकदमै बढी प्रायोरिटी दिनुपर्छ कि जस्तो अब हेर्नुहोस् यो 4 चोटि रिपिट भएको क्वेसन भएन, इभन यो म 2076मा +2 दिएको स्टुडेन्ट, हामीहरूको पालिमा पनि यो क्वेसन सोधिएको थियो एन्ड हामीहरूले चाहिँ यो 4 चोटि वर्षमा सोधिएको भएको कारणले यसलाई मजासँग हेरेर गएको थियौँ। सो अभियसली अब तपाईँहरूले पनि यो के गर्न सक्नुहुन्छ भनेदेखि आफ्नो ओल्ड इज गोल्ड पल्टाउने, एक्जाम अब रुटिन एकचोटि हेर्ने होइन, अनि रुटिनमा हेरिसकेपछि कुन सब्जेक्टमा चाहिँ म अलिकति विक छु, यसमा अलिकति राम्रो मार्क्स आउँदैन जस्तो टाइपको कुनै सब्जेक्ट छ भनेदेखि अब तपाईँहरूले मजासँग आफ्नो ओल्ड इज गोल्डलाई पल्टाउनु पऱ्यो। पल्टाइसकेपछि अब यस्तो एकदमै धेरै रिपिट भएको क्वेसन्सहरू हेर्नु पऱ्यो है। अनि अब जस्तो यहाँ हेर्नुहोस् अर्को एक्जाम्पल, जस्तो यो बायोलोजीको सेट हेर्नुहोस्, यो वाट डु यु मिन बाइ फर्मेन्टेसन 1 2 3 4 5 6 चोटि रिपिट भएको क्वेसन हो। एन्ड सिमिलरली यो हेर्नुहोस् यो माथिको डिफाइन बायो फर्टिलाइजर। सो यस्तो खालको क्वेसन्सहरूलाई चाहिँ तपाईँले अलिकति बढी प्रायोरिटी दिनुपर्छ। ओके, डजन्ट म्याटर तपाईँ जुनसुकै स्ट्रिमको हुनुहुन्छ, ओल्ड इज गोल्डमा अभियसली यस्तो क्वेसन्सहरू हुन्छ धेरै रिपिट भएकाहरू, यस्तोलाई चाहिँ तपाईँले कुनै पनि छोड्नु भएन, ठिक छ। जस्तो अब लेट्स से प्रायोरिटी अनुसार के 5 चोटि रिपिट भएको क्वेसन्सलाई अलिकति बढी प्रायोरिटी, 4 चोटिलाई
अलिकति कम, 3 चोटिलाई अलिकति कम, यसरी तपाईहरुले प्रोग्रेस गर्न सक्नुहुनेछ। तर सकेसम्म चाहिँ सबै क्वेशन्सलाई एक न एकचोटि चाहिँ आफ्नो नजरले भ्याउन्जेल चाहिँ हेर्नुस्। ओके, अनि अब कुरा आयो क्वेशन हेर्न त हेर्ने, तर अब कति वर्षसम्मको पुरानो हेर्ने त। सो म तपाईहरुलाई के रेकमेन्ड गर्छु भन्देखि लास्ट आवरमा चाहिँ तपाई सकेसम्म अब लगभग 3टा सेटको पास्ट क्वेशन्सहरु चाहिँ हेर्न कोसिस गर्नुस् के। जस्तो तपाई अब यदि 2077 को ब्याच हुनुहुन्छ एन्ड अब बोर्ड एक्जामिनेसन एटेम्प्ट गर्न गइरहनु भएको छ भनेदेखि चाहिँ तपाईले 2077 - 3 इयर्ससम्मको क्वेशन चाहिँ हेर्नु पर्यो। जस्तो 2074, 75 र 76 सम्मको पास्ट क्वेशन्सहरुलाई चाहिँ एकचोटि हेर्नुस्। ओके, किनभनेदेखि रिपिट हुने सम्भावना अलिकति बढी नै छ, एकदमै धेरै छ। ठीक छ, अनि अब जस्तो पढ्दाखेरि पनि अब तपाईले लाइक सानो सानो टपिकहरुलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ हैन। एन्ड अब कुन टपिकलाई स्किप गर्ने, कुन टपिकलाई चाहिँ कम्पलसरी रूपमा पढ्ने भनेको पनि यसको एन्सर तपाईको ओल्ड इज गोल्डमै हुन्छ। ओके, सानो टपिकको खासै क्वेशन्सहरु यदि ओल्ड इज गोल्डमा छैन भनेदेखि त्यसलाई एकदमै धेरै प्रायोरिटी दिएर हेरिरहनु परेन। ओके, टाइम वेस्ट त्यहाँ गर्नु सट्टा बरु कुनै एउटा इम्पोर्टेन्ट क्वेशनको लागि हेरेर त्यहाँ इन्भेस्ट गरे मजासँग तपाईले अगाडि बढ्न सक्नुहुन्छ। आई गेस यो भिडियोबाट तपाईले निकै नै इम्पोर्टेन्ट टिप अलरेडी सिकिसक्नु भयो, कसरी आफ्नो ओल्ड इज गोल्डलाई तपाईहरुले राम्ररी युटिलाइज गर्न सक्नुहुन्छ भन्ने विषयमा। यस यो भिडियोलाई मैले जानी बुझी अलिकति छोटो राखेको किनभनेदेखि यहाँ तपाईको समय निकै नै इम्पोर्टेन्ट छ। कुनै यस्तो टाइटल अथवा भिडियो छ जसमा चाहिँ लाग्छ कि तपाईले यो दाइले भिडियो बनाउँछु भनेदेखि चाहिँ तपाईले त्यस्तो टाइटललाई तल कमेन्ट सेक्सनमा मजासँग कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।